कोरोनाको कारण लामो समय सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै चहल पलाउँदै पोखरामा विदेशी पर्यटकको संख्या न्यून देखिए पनि आन्तरिक पर्यटक भने भरिभराउ हुँदै। 14औं गोदावरी पुष्प प्रदर्शनी ललितपुरमा सुरु। अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। र भूपयोग ऐनको नियमावली परिमार्जन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीद्वारा छलफल सुरु। भूमिहीनलाई जग्गा उपलब्ध गराउन आन्तरिक गृह कार्य भइरहेको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेकसाइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको हो। लामो समय सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले यस क्षेत्रलाई केही राहत मिलेको छ। कोभिड-19 संक्रमणका कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भिडभाड हुन थालेको छ। अहिले पोखराको मौसम पनि निकै खुलेको छ। माछा पुछ्रे र अन्नपूर्ण लगायत हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेकसाइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको पर्यटन व्यवसायी बताउँछन्। दसैँको बेलामा पोखरा क्षेत्रमा आन्तरिक पर्यटकको चाहिँ निकै आउने क्रम चाहिँ देखियो। न कि पोखरालाई गन्तव्य नमानिकन पोखरा हुँदै जस्तै मुक्तिनाथ जाने पर्यटकहरूको चाहिँ धेरै मात्रा अथवा अप्पर मुस्ताङ मनाङतिर विभिन्न ठाउँहरूमा जानको लागि चाहिँ पोखरा भएर जाने भएको हुनाले अझ पोखरालाई चाहिँ एउटा चाहिँ विशेषको भनौँ न एउटा रुट बनाएर जाने आन्तरिक पर्यटकहरू मात्र चाहिँ बढी देखियो। र अनि नेपालीहरू धेरै जसो निम्न मध्यम वर्गका भएको हुनाले उहाँहरूले बढी मात्रामा आफ्नै साधन मोटरसाइकलको चाहिँ अत्याधिक प्रयोग गरेर चाहिँ जाने पर्यटकहरू चाहिँ पोखरामा चाहिँ देखिन आयो। आन्तरिक पर्यटकको उपस्थिति बाक्लिन थाले पनि आर्थिक गतिविधिलाई अझै चलायमान बनाउनका लागि विदेशी पर्यटकको गतिविधि पनि बढ्नुपर्ने व्यवसायीहरूको भनाइ छ। पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आगमन पनि राम्रो देखिएको छ। पोखरा आउने अधिकांश पाहुना पोखराको प्रमुख पर्यटकीय गन्तव्यसँगै घान्द्रुक, मार्दी ट्रेक, अन्नपूर्ण बेस क्याम्प, अस्ट्रेलियन क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्किने गरेका छन्। मोटरवेल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदयात्रामा आउने पर्यटकको बसाइ छुट्टिँदै गए पनि ती क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको छ। पोखराको सुन्दर दृश्य हेर्नका लागि आएको पर्यटकहरू मनमोहक देखिन्छन्। हामी योभन्दा अगाडि चाहिँ मार्दी ट्रेक गरेर चाहिँ आएको। मार्दी ट्रेक एकदमै सुपर। अब हिमालको टचलाई हामी फिल गर्न चाहन्थ्यौँ। अब पुग्यौँ। 2 दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ, रमाइलो भयो। यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है, ठीक है। यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है। मैं यहाँ तीसरी बार आया हूँ और पहले यहाँ मैं आ रहा था तो मुझे भी लग रहा था कि हाँ कोरोना का यहाँ तो बहुत ज़्यादा वो होगा, प्रकोप होगा, लेकिन ठीक है, ऐसा कुछ नहीं है। मैं काठमांडू गया हूँ, काठमांडू से फिर पोखरा आया। मैं वैक्सीनेटेड हूँ और इंडिया में पहले ही वैक्सीनेशन हो चुका है। पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपैयाँ बढेको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटल सञ्चालनमा छन्।
कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। कोरोनाको कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले यस क्षेत्रलाई केही राहत मिलेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारीले पर्यटन क्षेत्रको कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्नुहुन्छ। पोखरामा आन्तरिक पर्यटक आउँदा यसले पर्यटन क्षेत्रलाई राहत दिएको उहाँको भनाइ छ। हालै पोखरामा भएको 11 देशका कूटनीतिज्ञको भ्रमणले पोखराको पर्यटनमा सकारात्मक सन्देश गएको उहाँले बताउनुभयो। अहिलेको विद्यमान स्थिति के छ भन्दाखेरि कोरोनाको कारणले अझै पनि अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूको चहलपहल आगमन अलिकति एक हिसाबले रिस्ट्रिक्टेड नै छ हैन। अब विभिन्न देशको आफ्नो आफ्नो नियमहरू छ, नेपालको पनि अलिकति खुकुलो त गरिएको छ, तैपनि पुरै पुरानै लयमा फर्केको पुरै ओपन चाहिँ भइसकेको छैन हैन। यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखाएको छौँ हैन, पोखराको लेक साइड बैदामतिर, चितवनको सौराहातिर हैन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायहरूलाई हैन र पर्यटन सरकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ। र अन्तर्राष्ट्रिय उसको हकमा पनि तपाईँले अस्ति देखिसक्नुभयो, हामीले चाहिँ 11 देशका राजदूत हैन अरू 10 भन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय विभिन्न संस्थाका प्रमुखहरूलाई पोखरा ल्याएर भ्रमण गरायौँ सेप्टेम्बर 27 विश्व पर्यटन दिवसको अवसरमा। त्यसले पनि एउटा मेसेज दिएको छ, पोखरा इज सेफ, गण्डकी प्रदेश इज सेफ हैन, सुरक्षित छ, हामीले चाहिँ पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सक्छौँ हैन भनेर हामीले चाहिँ एउटा मेसेज दिन खोजिरहेछौँ। पर्यटन बोर्डले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर बढी भन्दा बढी आन्तरिक पर्यटकहरूलाई भित्र्याउने खालका कार्यक्रमहरू गरेको पनि उहाँले बताउनुभयो। पर्यटकको आगमनसँगै पोखराको फेवातालमा डुङ्गा सयर, प्याराग्लाइडिङ लगायतका साहसिक खेलमा भिडभाड पनि बढेको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत प्रस्थान गर्नु भएको छ। प्रधानमन्त्री देउबा यही कार्तिक 15 र 16 गते संयुक्त अधिराज्यको ग्लासगोमा हुने संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि कोप 26 को पक्षको 26औं सम्मेलन अन्तर्गतको वर्ल्ड लिडर समिटमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री देउबा सहितको टोली आज बिहान कतार एयरवेजको जहाजबाट बेलायत प्रस्थान गरेको हो। 5औं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री देउबाको यो पहिलो विदेश भ्रमण हो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन बेलायतको सहर ग्लासगोमा यही कार्तिक 12 गतेदेखि 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री देउबाले त्यहाँ वर्ल्ड लिडर समिटलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको टोलीमा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव सहित 20 सदस्य छन्। प्रधानमन्त्री देउबा सहितको टोली 18 गते स्वदेश फर्किनेछ। प्रधानमन्त्रीको अनुपस्थितिमा दैनिक प्रशासनिक कामकाज गृहमन्त्री बालकृष्ण खाँडले सम्हाल्नुहुनेछ। गोदावरी फुलको व्यवसाय प्रवर्धन गर्ने उद्देश्य सहित ललितपुरमा गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा ललितपुरको जावलाखेल खेल मैदानमा शुक्रबारबाट प्रदर्शनी सुरु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीमा व्यावसायिक र सूचनामूलक गरी 48 वटा स्टल राखिएका छन्। ती स्टलमा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएका विविध जातका गोदावरी फुल बिरुवाका साथै यस वर्ष भित्रिएका गोदावरी फुलका केही नयाँ प्रजातिका फुल बिरुवाहरूको स्टल राखिएको छ। यसका साथै यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फुल बिरुवाहरू समेत प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी सोमबारसम्म चल्नेछ। प्रदर्शनीको उद्घाटनका अवसरमा अर्थमन्त्री शर्माले नेपालमा पुष्प खेतीको आकर्षण बढ्दै गएको बताउनुभयो। उहाँले पुष्प व्यवसायले देशको अर्थतन्त्रलाई बढाउने बताउँदै जनताको पसिनाबाट उठाइएको राजस्व जनताकै लागि खर्च गर्ने बताउनुभयो। उहाँले नेपाल अर्को वर्षसम्म फुलमा आत्मनिर्भर हुने गरी काम गर्न सबैलाई आग्रह पनि गर्नुभयो। सकभर राज्यसँग भएको जनताले तिरेको कर, जनताको पसिनाबाट मतलब प्राप्त भएको यो के अरे एउटा राजस्वलाई, अर्थतन्त्रलाई हामी जनताकै हितमा प्रयोग गर्न चाहन्छौँ। म अनुरोध गर्छु यो सङ्घलाई र हामी सबैले पनि सङ्कल्प गरौँ अर्को वर्ष माला आयात गर्नु नपरोस्, हामी आत्मनिर्भर बनाऊँ। त्यसको लागि सबैले प्रतिबद्धता गरौँ। म व्यवसायी साथीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु, किनभने हाम्रो पैसा हामीले बाहिर पठाउनु परिरहेको अवस्थाबाट हामी अन्त्य गर्नका लागि अझ व्यवसायहरूलाई विस्तार गर्नुपर्ने आवश्यकता छ।
यस्तै अर्थमन्त्री शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने पनि बताउनुभयो। देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको भन्दै उहाँले हरेक क्षेत्रमा काम गर्नेहरूले आफ्नो ठाउँबाट आफू आत्मनिर्भर बन्छु भन्ने सोच्नुपर्ने समेत बताउनुभयो। प्रोत्साहन कसरी हुन्छ? म अर्थमन्त्री भएपछि मैले के कुरा घोषणा गरेँ भने उत्पादनमुखी अर्थतन्त्र हुनुपर्छ, उत्पादन आधारित राजस्व हुनुपर्छ, उत्पादनमा हामीले जोड दिनुपर्छ भनेर मैले घोषणा गरिरहँदा र त्यो अनुसारको एक दुई कामहरू सुरु गरौँ भनिरहँदा यो देशमा उत्पादन गर्न हुँदैन भन्ने स्वरहरू पनि त्यत्तिकै छन्। हुँदैन, हामी बाहिरबाट ल्याएर नै व्यापार गर्नुपर्छ, उत्पादन गर्न पाइँदैन भन्ने पनि आइरहेछन्। खबरदारी, त्यसलाई देशको अर्थतन्त्र वृद्धि गर्नलाई यहाँ उद्योग धन्दाहरू चाहिन्छ, यहाँ खेतीपातीहरू चाहिन्छ, यहाँ अरू सबै हाम्रा आफ्ना उत्पादित वस्तुमाथिको व्यवसाय चाहिन्छ। ती व्यवसायलाई प्राथमिकता दिने कुराहरू नै अहिलेको मुख्य कुरा हो। त्यस कारणले उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ। हरेक वर्ष तिहार पर्वलाई लक्षित हुने गरी गरिएको गोदावरी पुष्प मेला कोरोना भाइरसका कारण गत वर्ष भने स्थगन गरिएको थियो। एसोसिएसनले यस पटकको प्रदर्शनीमा 50 लाख रुपियाँको कारोबार हुने आशा गरेको छ। नेपालमा हाल 157 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा पुष्प खेती हुने गरेको छ। सरकारले हालैको वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण धान बालीमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने भएको छ। मन्त्री परिषद बैठकले 10 कट्ठा भन्दा कम जग्गा भएका किसानलाई क्षतिको 65% राहत दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार किसानलाई क्षतिको आधारमा राहत दिनेछ। 10 कट्ठादेखि 3 बिघासम्म जग्गा भएका किसानलाई क्षतिको 30% र 3 बिघादेखि बढी जग्गा भएका किसानलाई क्षतिको 20% राहत दिने निर्णय भएको छ। धानको न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण भएको उत्पादन लगायतका आधारमा किसानले राहत पाउने निर्णय सरकारले गरेको हो। यस्तै किसानलाई राहत वितरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल बनाउने र सो कार्यदलले 5 दिनभित्र कार्यविधि बनाई पेश गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। हालैको बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको सम्बन्धमा कृषकहरूलाई राहत उपलब्ध गराउने, पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% का दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने, सोको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल बनाउने र उक्त कार्यदलले 5 दिनभित्र कार्यविधि बनाई स्वीकृतिका लागि पेश गर्ने। कार्तिक 1 गतेदेखिको लगातारको वर्षाका कारण आएको बाढी र डुबानका कारण देशका 7वटै प्रदेश गरी 8.25 अर्ब रुपियाँको क्षति भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रारम्भिक अध्ययनले देखाएको छ। धेरै ठाउँमा पाकेको धानबाली डुबानमा परेको थियो। प्रदेश स्तरबाट प्राप्त धानबालीको क्षति विवरण अनुसार 7 प्रदेशमा 2,85,509 हेक्टरमा गरिएको धानबालीमा असर पुगेको छ। यसमध्ये 85,580 हेक्टर क्षेत्रफलको धानमा क्षति पुगेको मन्त्रालयको तथ्याङ्क छ। बैठकले महालेखा परीक्षकको कार्यालयमा रिक्त उपमहालेखा परीक्षक पदमा महेश्वर काफले र वामदेव अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गरेको छ। त्यस्तै सुनकोशी मरिन डाइभर्सन आयोजनाको प्रथम चरणको निर्माण कार्यका लागि वन क्षेत्र प्रयोग गर्न दिने लगायतको निर्णय पनि गरेको छ। सांसदहरूले स्वदेशी स्टिल उद्योगलाई धराशायी बनाउने गरी आयातित बिलेटमा अन्तशुल्क बढाउने सरकारको नीतिगत निर्णय मान्य नहुने चेतावनी दिएका छन्। सांसदहरू प्रकाश रसाइली, भीमसेन दास प्रधान र प्रमोद शाहले स्वदेशी स्टिल उद्योगलाई धराशायी बनाउने गरी आएको सो नीति तत्काल फिर्ता नलिए अर्थमन्त्री जनार्दन शर्मालाई
माफी दिन नसकिने स्पष्ट पार्नुभयो। उहाँहरूले सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत ल्याएको सो नीतिले स्वदेशी स्टिल व्यवसायलाई धराशायी बनाउने सुनिश्चित भएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। पत्र सदुरलाई सम्झाएर ल्याउँ, अलिअलि बना जस्तो गर भन्ने किसिमले चाहिँ यो क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आमाफी पनि हुँदैन। उहाँले के गर्नुहुन्छ त्यो कुरा चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। अर्को कुरा, यसले देशको राजस्व पनि घट्ने। महत्त्वपूर्ण कुरा के उठाउनु हो भने यिनीहरूले के अर्को तर्क पनि के गर्नु भएको रहेछ भने उहाँले अर्थमन्त्रीज्यूलाई मूल्य पनि घट्छ हजुर, एकदम सस्तो पैसा डन्डी किन मूल्य घटेन त? आज यो बढायो कति महिना भयो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने। 6वटा कम्पनीको नियतदेखि गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने होइन। अनि नेपालको पैसा कहाँ जाने हो? कता भारतमा जाने हो होइन। नेपाली मुद्रा पनि सञ्चित नहुनेको एउटा। दोस्रो कुरा, अब तपाईँहरू कम्पनीले टाँट पल्टिने बित्तिकै हात ठडाउने बित्तिकै नेपालका हजारौँ मजदुरहरू बेरोजगार हुन्छन्, लगानीकर्ताहरू तपाईँहरू नै हात उठाउनुहुन्छ। नेपालको अर्थतन्त्र झन् दिनादिन टाँट पल्टिँदै जान्छ। आफ्नो राष्ट्रिय उद्योगलाई चाहिँ नि धराशायी पार्ने अनि निकै चाहिँ नि इन्डियामुखी हुने हो कि। यो इन्डस्ट्री यत्रो चाहिँ रोजगार दिइरहेछ, रोजगार पनि भयो, आफ्नै चाहिँ नेसनल प्रोडक्सन चाहिँ नि प्रयोगमा आउने र प्रोत्साहन चाहिँ के भने अब त्यो के कारणले जहिले पनि रिस्ट्रिक्सन भन्छ, जहिले पनि यहाँको उद्योगलाई चाहिँ नि अलिकति प्रोत्साहन भन्दा पनि हतोत्साह गर्ने नीति ल्याउने। अब यो के को सेटिङ जस्तो लाग्यो मलाई कि अब यो जहाँ चाहिँ करप्सनको सेटिङ लाग्यो मलाई नेपालमा होइन। देश डुबोस् आफू डुबोस्, यो नेपालीको बहुसँग नेपालको प्रवृत्ति यही रहेछ। 30वटा उद्योग यहाँ सञ्चालनमा छन् आइरनको र 30मा मतलब 24वटा उद्योगलाई धराशायी पार्ने गरी जुन नीति हामी बनायौँ, त्यो नीतिले गर्दा 24वटा उद्योग बन्द हुने र 6वटा उद्योग सञ्चालन हुने जुन प्रावधान हामीले ल्यायौँ, त्यो कुनै पनि हालतमा यो आम पब्लिकको लागि र खास गरेर उद्योगीहरूको लागि यो राम्रो कुरो होइन। पञ्चकन्या स्टिल प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ र साख स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साखले स्वदेश स्टिल उद्योगमा वार्षिक करिब 30 अर्ब नोक्सान हुने गरी सरकारले नीति ल्याएको भन्दै आपत्ति जनाउनु भयो। साख स्टिलका प्रबन्ध निर्देशक साखले स्वदेशी उद्योगमा अर्बौंको नोक्सान हुने गरी अन्तःशुल्क बढाउने सरकारको निर्णय तत्काल फिर्ता लिने वातावरण बनाउन पनि समितिसँग माग गर्नुभयो। 30वटा उद्योगमा 24वटा उद्योग, एउटा उद्योग भनेको कमसे कम पनि 1 अरबको लगानी छ। हामी बन्द भएको अवस्थामा 1 अरबदेखि 1.5 अरबको लगानी भनेर करिब 30 अरब रुपियाँ नेपालको नोक्सान हुने, हाम्रो नोक्सान हुने भने त समग्र रूपमा देशकै नोक्सान हुने। प्रबन्ध निर्देशक साखले सरकारले स्वदेशी स्टिल उद्योगको विकासका लागि चासो नदिएको आरोप समेत लगाउनु भयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग ऐन 2073 को नियमावली परिमार्जन गर्ने गरी छलफल अगाडि बढाएको छ। शुक्रबार कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग नीति र भू उपयोग ऐनले राखेको उद्देश्य हासिल गर्नका लागि र ऐनलाई व्यवहारमा कार्यान्वयनका लागि केही व्यवहारिक कठिनाइहरू रहेको बताउनुभयो। उहाँले ती कठिनाइहरूलाई हटाउनका लागि नियमावलीमा परिमार्जन गर्न छलफल भइरहेको उल्लेख गर्नुभयो। जुन उद्देश्यका साथ भू उपयोग नीति ल्याइयो, जुन उद्देश्यका साथ भू उपयोग ऐन हामीले तर्जुमा गर्यौं र त्यो हाम्रो निर्धारित उद्देश्य अनुरूप त्यो उद्देश्यलाई हासिल गर्नको लागि ऐनलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि नियमावली तर्जुमा गर्नुपर्ने र त्यो नियमावलीमा केही चाहिँ व्यवहारिक कठिनाइहरू, अलिकति अप्ठ्यारा स्थितिहरू पनि देखियो। जुनसुकै ऐन बन्दाखेरि पनि ऐन अन्तर्गतको चाहिँ नियमावलीहरू, कार्यविधिहरू, निर्देशिकाहरू, दिग्दर्शनहरू चाहे जेसुकै नाममा होस्, यो चाहिँ बनेको बेलामा त्यो चाहिँ कार्यान्वयनको लागि हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन र त्यसले चाहिँ एउटा परिणाम ल्याउने किसिमले जनताले यो मेरो लागि बनेको हो भन्ने परिवर्तनको अनुभूति गर्ने हिसाबले हुनुपर्छ भन्ने हाम्रो मान्यता रह्यो र त्यही अनुसारले अहिले केही चाहिँ कुराहरू यसलाई कार्यान्वयन योग्य बनाउनको लागि केही चाहिँ
विषयहरू थप्नुपर्छ कि भन्ने हिसाबबाट छलफल गरिएको छ, परामर्श गरिएको छ। यो अलमोस्ट सकिएको छ, यो छिटै आउँछ। मन्त्री श्रेष्ठले मन्त्रालय अन्तर्गतको जुन कुनै आयोगहरूले विगतमा राष्ट्रहित र जनहितको पक्षमा काम गरेको छ भने त्यसको स्वामित्व आफूले पनि लिने बताउनुभयो। राम्रा कुराहरूलाई कार्यान्वयन गरेर लैजाने र त्यसैको आधारमा अगाडि बढ्ने उहाँले बताउनुभयो। जुन कामहरू विगतका आयोगहरू, विभिन्न नाममा गठन भएका आयोगहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रहित र जनहितको पक्षमा गरेको छ भनेदेखि त्यो कुराले निरन्तरता पाउँछ, त्यसको स्वामित्व मैले लिन्छु भन्ने कुराहरू गरेको हो। त्यो कुरो म यहाँ अहिले पनि दोहोऱ्याउन चाहन्छु। जो कसैले गरेको भए पनि जनताको पक्षमा भएको, देशको पक्षमा भएको कुराको स्वामित्व ग्रहण गरिन्छ। राम्रा कुराहरूलाई कार्यान्वयन गरेर त्यसैको जगमा, त्यसलाई आधार मानेर त्यसैबाट अगाडि बढ्ने कुराहरू गरिन्छ। मैले यहाँ माननीय सदस्यहरूको अगाडि पनि, सबैको अगाडि यही कुरो मैले निवेदन गरेँ। यस्तै बैठकमा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको नाम कम्प्युटर सफ्टवेयर सिस्टममा प्रवेश गरेको बताउनु भएको छ। उहाँले भूमिहीनलाई जग्गा उपलब्ध गराउने बारे आयोगले आन्तरिक गृह कार्य गरिरहेको, सरकारी ऐन नियम कानुनको अध्ययन तथा अनुसन्धान गरिरहेको तथा स्थानीय जनप्रतिनिधिसँग छलफल गरिरहेको पनि बैठकलाई जानकारी दिनुभयो। त्यसैले यही अवस्थामा जाने हो भने कार्य त प्रारम्भ त गरौँला, तर पुरा हुन पहिलेसम्म यहाँसम्म त राज्यले बेहोरिराखेको छ, भूमिहीन दलित सुकुम्बासीहरूको पीडा बुझिराखेको छ, तर अब पहिलेसम्म यसलाई ढानी राख्नु। त्यसैले यसको अत्यन्त छिटो विधि के हुनसक्छ, व्यवस्थित विधि के हुनसक्छ, यसतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। पुरानै विधि र पद्धतिले गरिराख्दाखेरि मैले यहाँ एक दिन त भन्दिनँ त्यो गणितीय तथ्याङ्क, तर यो छोटो अवधिमा 1 वर्ष, 2 वर्ष, 3 वर्षमा पनि सकिन्छ जस्तो लाग्दैन। त्यसैले यसका लागि एउटा वैकल्पिक अत्यन्त नयाँ ढङ्गबाट कसरी जान सकिन्छ, हामीले केही विज्ञहरूसँग पनि छलफल गरेका छौँ। योसँग जोडिने विज्ञहरू संस्थाहरूसँग पनि हामी छलफल गरिराखेका छौँ। अध्यक्ष निरौलाले पुरानै ढङ्गले काम गर्ने हो भने 3 वर्षमा पनि आयोगले काम सम्पन्न गर्न नसक्ने भन्दै काममा नयाँ र वैकल्पिक ढङ्गले जानका लागि विज्ञहरूसँग छलफल गरिरहेको समेत बताउनुभयो। आयोगमा हाल 3 जना पदाधिकारी र 43 जना अन्य जनशक्ति रहेको जानकारी दिँदै उहाँले अरू 372 जना प्राविधिक आवश्यक रहेको पनि उहाँले बताउनुभयो। सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताका लागि सहरको अनुकूलन भन्ने नारासहित विश्व सहर दिवस मनाइने भएको छ। शुक्रबार काठमाडौँमा विश्व सहर दिवस 2078 को उपलक्ष्यमा आयोजित पत्रकार सम्मेलन गर्दै शहरी विकास तथा भवन निर्माण विभागले यस वर्ष नेपालमा सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताका लागि भइरहेको अनुकूलन भन्ने नारासहित विश्व सहर दिवस मनाइने भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा शहरी विकास मन्त्रालयका सहसचिव विष्णु प्रकाश शर्माले यस दिवसको मुख्य उद्देश्य विकासको प्रमुख मुद्दा शहरीकरणलाई मानेर अन्तर्राष्ट्रिय समुदायको आकृष्ट गर्नु र दिगो शहरी विकास हासिल गर्नका लागि अवसरको खोजी र शहरी समाधानको चुनौती समाधान गर्ने रहेको बताउनुभयो। उहाँले कार्तिक 14 गते आइतबार बबर महलमा गोष्ठी आयोजना गरिने बताउनुभयो। विश्व सहर दिवस 2078 को मुख्य नारा बेटर सिटी बेटर लाइफ हो भने यस वर्षको सहायक नारा एडप्टिङ सिटिज फर क्लाइमेट रेसिलिएन्ट रहेको छ। यसै नारालाई स्थानीयकरण गर्दै नेपालमा यस वर्षको विश्व सहर दिवसको नारा सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताको लागि सहरको अनुकूलन तय गरिएको छ। यस दिवसको अवसरमा शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभाग एवं अन्य सम्बद्ध पक्षहरूको संलग्नतामा शहरी विकास तथा भवन निर्माण विभाग बबर मलमा मिति 2078 कार्तिक 14 गते तदनुसार 31 अक्टोबर 2021 आइतबारका दिन कार्यशाला गोष्ठी कम्पोजिट रूपमा भर्चुअल र भौतिक उपस्थिति दुवैमा आयोजना हुन गइरहेको म निवेदन गर्दछु। यस गोष्ठीमा विभिन्न विषय विशेषज्ञहरूबाट निम्नलिखित शीर्षकहरूमा कार्यपत्रको प्रस्तुतीकरण तथा छलफल गरिने कार्यक्रम रहेको छ। विश्व सहर दिवस सन् 2000 देखि संयुक्त राष्ट्रसङ्घको साधारण सभाद्वारा संकल्प स्थापित गरे बमोजिम पहिलो विश्व सहर दिवस अक्टोबर 2014 मा मनाइएको थियो। नेपालमा भने 2019 देखि यो दिवस मनाउन थालिएको हो।
नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिग्गो 4 प्रो आएको छ। शारदा ग्रुप अन्तर्गतको एसपीजी अटोमोबाइल्सले नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिग्गो 4 प्रो भित्रै आएको हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टिग्गो 4 प्रोको प्रदर्शनी गरिएको हो। बजारमा यो गाडी 3 भेरिएन्टमा उपलब्ध हुनेछ। टिग्गो सिरिजको गुणस्तरीय सानो एसयुभीको रूपमा टिग्गो 4 प्रो परिचित छ। कम्फर्टेबल बिग स्पेस, कम्फर्टेबल ड्राइभिङ एक्सपिरियन्स र कम्फर्टेबल क्वालिटी इन्भाइरोमेन्टका लागि यो एसयुभी परिचित छ। नेपालमा उपलब्ध टिग्गो 4 प्रो म्यानुअल ट्रान्समिसनको मूल्य 46,20,000, सीभीटी ट्रान्समिसनको मूल्य 52,50,000 र 1.5 टर्बो सीभीटी ट्रान्समिसनको मूल्य 58,40,000 रुपैयाँ पर्ने बताइएको छ। चेरी चीनको लोकप्रिय ब्रान्ड हो। विश्व प्रसिद्ध ब्रान्ड ज्यागुआर ल्यान्ड रोभरसँगको सहकार्यमा चेरीले विभिन्न मोडलका गाडीहरू उत्पादन गर्ने गरेको छ। सन् 1997 मा स्थापना भए यता चेरीले विश्वका 80 भन्दा बढी देशमा 90 लाख भन्दा बढी गाडी बिक्री वितरण गरिसकेको छ। चेरी अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा बढी गाडी निर्यात गर्ने चाइनिज कम्पनीको रूपमा परिचित छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कारण लामो समय सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै चहल पलाउँदै। पोखरामा विदेशी पर्यटकको संख्या न्यून देखिए पनि आन्तरिक पर्यटक भने भरिभराउ हुँदै। 14औं गोदावरी पुष्प प्रदर्शनी ललितपुरमा सुरु। अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। र भूपयोग ऐनको नियमावली परिमार्जन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीद्वारा छलफल सुरु। भूमिहीनलाई जग्गा उपलब्ध गराउन आन्तरिक गृह कार्य भइरहेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।